नेपाली संगीत क्षेत्रमा केही गरिरहेका र केही गर्नै पर्छ भन्ने अभिलाषा बोकेर हिँडिरहेका नयाँ पुराना संगीत कर्मीहरूसँगको अन्तरङ्ग कुराकानी कार्यक्रम म्युजिक एन्ड मोर। बाणी मिडिया नेटवर्कको बेस स्टेशन सिजेएमसीएफएम 106 मेगाहर्ज काठमाडौँ मण्डीका टारको स्टुडियोबाट कार्यक्रम म्युजिक एन्ड मोरको साथमा हाजिर भइसकेका छौँ हामी। नमस्ते, म योजना, प्राविधिक साथी आसमान, अनि त्यस्तै गरी हुनुहुन्छ राम। र म्युजिक एन्ड मोरलाई यहाँले सुनिरहनु भएको छ यति बेला www.banimedianetwork.com, radiogaduli.com, radioprabasi.net र रेडियो कैलालीबाट पनि यहाँले सुन्न सक्नुहुन्छ। रेडियो कैलालीबाट चाहिँ भोलि सुन्न सक्नुहुन्छ है। र आज हामीसँग कुराकानी गर्नको लागि एकजना यस्तो व्यक्तित्व हुनुहुन्छ, निकै नै चर्चित व्यक्तित्व हुनुहुन्छ, कार्यक्रममा व्यस्त हुनुहुन्छ, गीतहरू पनि त्यतिकै राम्रा राम्रा भइरहेका छन् र उहाँको जन्म स्थान तनहु हो र एउटा मात्रै गीत भनेपछि पनि यहाँले मजाले उहाँलाई चिन्नुहुन्छ। को होला त्यो मसँग आँखा जुदाउनेका गायक सुनिल गिरी हामीसँग हुनुहुन्छ यति बेला। सुनिलजी, यहाँलाई स्वागत छ। नमस्ते योजनाजी, सिजिएमसी सुनेर बस्नुभएका सम्पूर्ण श्रोताहरूलाई म सुनिल गिरीको तर्फबाट एकदम नमस्ते भन्न चाहन्छु। आराम हुनुहुन्छ? एकदम ठिक छ। अनि के छ साङ्गीतिक क्षेत्रको बारेमा बताउनु, के भइरहेछ सुनिल गिरीको लाइफमा? लाइफमा अब अलिअलि उतार चढाव, अब प्रोग्रामहरू होइन, अब नयाँ एल्बमको तयारीहरू, यस्तै यस्तै हो जन्जे, यस्तै यस्तै हो। को होला त्योकै कुराकानी गर्न मन लाग्यो, सुपर हिट नै भयो नि है। खै अब त्यसै भन्छन् राम्रो भयो भनौँ न, अब सबैले मन पराइदिनु भएको छ। खोइ एउटा अब राम्रो गीत, राम्रो एउटा के भन्छु म, राम्रो गीत बनेरै होला सम्भवतः, त्यो त्यो भन्न चाहन्छु म। अब कतै अब केही फोर्स गरेर हुन्छ नि, यताउता भन्दा पनि एउटा सुन्न लायक गीत बनेरै राम्रो भएको होला भन्न चाहन्छु म। तर सुनिल गिरीको यो गीत बनाउँदाखेरि चाहिँ तपाईँले आफै कम्पोज गर्नुभएको होइन? लिरिक्स पनि तपाईँकै? लिरिक्स कसको? लिरिक्स मेरै, कम्पोज पनि मेरै, त्यही त मैले लेखेको थिएँ। अन्त यो सबै कुराहरू बनाउँदाखेरि तपाईँले सोच्नु भएको थियो कि थिएन, मेरा यति धेरै भ्युअर हुन्छन् होला, यति धेरै श्रोताले मेरो गीत मन पराउँछन् होला भनेर सोच्नु भएको थियो कि थिएन? अब यस्तो हुन्छ योजनाजी, अब यस्तो होला यस्तो होला भन्दा पनि होइन, म नयाँ थिएँ त्यस ब्याकग्राउन्डमा, त म पर्दा पछाडि 6-7 वर्ष भइसक्यो म्युजिक सिकेको, तर एउटा आशा लिएर बसेको थिएँ, अब पक्कै पनि राम्रो हुन्छ होला भन्ने एउटा पोजिटिभ थिङ्किङ चाहिँ थियो होइन, तर यस्तो विधि होला भन्ने चाहिँ त्यति सोचेको थिइनँ भनौँ न। अहिले कति लाख हुनुहुन्छ भ्युअर? अहिले अब सबै टोटल गर्दा लगभग अराउन्ड 18-19 भन्दा नै हुन्छ, पिएनपी मिडियाबाटै हाम्रो 17 लाख गएको छ होइन, अरू अरू मिडिया थुप्रै छ, लगभग 20 नै क्रस भएको छ होला सबै मिडिया, गीतलाई हेरिसक्नु भएको छ, एकदमै राम्रो कुरा आयो नि त यो। र को होला त्यो हिट हुनुमा तपाईँको मेहनत र तपाईँको भाग्य दुइटै कुरा बलियो भएर हो? त्यही भनौँ, मेहनत पनि, मेहनतमा अब कुनै कम्प्रोमाइज गरिएन होइन, सँगसँगै भाग्य पनि, दुवैको कम्बिनेसन भनौँ न। भन्नेहरू एउटा कुन चाहिँ गीतसँग ठ्याक्कै मिल्छ सुनिल गिरीको यो गीत हिन्दी गीत गीतसँग भन्छन् नि, तपाईँ के भन्नुहुन्छ? खै अब मलाई अहिले सुने त हजुरले भनेर कुनै केही छ कि त्यस्तो? मलाई यही भनेर चाहिँ याद भएन, मलाई कसले देखाइरहेको थियो कि यो गीतसँग मिल्छ है भनेर देखाइरहेको थियो, हुन त म्युजिक त्यही 12 नोटमा कुद्ने हो। अब के छ भन्दा फेरि हाम्रो अब त्यस्तो अब डुप्लिकेट भन्ने एउटा प्रोग्रामै छ हेर्नुहोस् होइन, कहाँ कहाँ सुनेको थिएँ, तर के हुन्छ भने अब कतिलाई केही जानकारी होस् भने यस्तो ऊहरू लाग्नेलाई, अब एउटा एउटै रागबाट बनेको धेरैजसो गीत लगभग उस्तै उस्तै लाग्न, नोटहरू त्यही चलिरहेको हुन्छ होइन, त्यही भएर लगभग सिमिलियर लाग्न खोज्छ, तर ठ्याक्कै त्यसैको कपी भन्ने चाहिँ अलि होइन, म एकदम दाबीका साथ भन्न चाहन्छु होइन भन्न चाहन्छु। ठिक छ, अब यति धेरै चर्चा गरिसकेपछि यो गीतलाई बजाएर सुन्छौँ, त्योभन्दा अगाडि तपाईँको मुखबाट अलिकति हामी सुन्न चाहन्छौँ। को होला त्यो मसँग आँखा जुधाउने, नचिने नि मसँग लिलाजाउने, डाँडा पारीको गाउँमा गुधुली त्यो साँझैमा, होला त्यो मसँग आँखा जुधाउने, नचिने नि मसँग लिलाजाउने, होला त्यो मसँग आँखा जुधाउने, नचिने नि मसँग लिला जाउने, डाँडा पारीको गाउँमा गुधुली त्यो साँझैमा,
बोल सके देखी न फेरी धेरै बेर खोजे नेपाली संगीत क्षेत्रमा केही गरिरहेका र केही गर्नै पर्छ भन्ने अभिलाषा बोकेर हिँडिरहेका नयाँ पुराना संगीत कर्मीहरूसँगको अन्तरंग कुराकानी कार्यक्रम म्युजिक एन्ड मोर बाणी मिडिया नेटवर्कको बेस स्टेशन सिजेएमसीएफएम 106 मेगाहर्ज काठमाडौँ मण्डीकाटारको स्टुडियोबाट बोल्दैछौँ हामी कार्यक्रम म्युजिक एन्ड मोरमा र म्युजिक एन्ड मोरलाई यहाँले सुनिरहनु भएको छ www.banimedianetwork.com रेडियो प्रवासी डट नेट र रेडियो गदुली डट कमबाट संसारैभरि हामीसँग हुनुहुन्छ गायक सुनिल गिरी र भोलि चाहिँ तपाईँले सुन्न सक्नुहुन्छ रेडियो कैलालीबाट पनि म्युजिक एन्ड मोरलाई सुनिलजी फेरि एकपटक यहाँलाई स्वागत छ थ्याङ्क यू सुनिल गिरीको जन्मस्थान तनहुँ तनहुँमा जन्मिनु भयो हुर्किनु भयो कति वर्षको हुँदा काठमाडौँ आउनुभयो वर्ष भन्दा खै वर्ष त जस आफ्टर एसएलसी होइन आफ्टर एसएलसी अब म एसएलसी दिएर काठमाडौँ नै आएको पढ्नकै लागि आउनु भएको थियो या त म्युजिकको लागि हजुर एउटा अब के भन्दा सानैदेखि म्युजिकमा एकदमै क्रेज होइन मेरो पढ्ने एउटा बाना मात्रै थियो म म्युजिक नै गर्छु जहाँ गएर इन्डिया गएरै होस् कि होइन जहाँ चाहिँ म्युजिकको माहौल राम्रो छ अब नेपालमा अब राजधानी सबैले मानेको ठाउँ होइन त्यही भएर मेरो पढ्नलाई चाहिँ एउटा बहाना थियो र म्युजिक चाहिँ एकदमै गर्छु भन्ने भित्र इच्छा थियो तैपनि अब सँगसँगै लगिरहेको छु भनौँ न स्टडी प्लस म्युजिक हजुर दुइटै कुरालाई सँगसँगै लगिरहनु भएको छ यो दुइटै कुरा सँगै लाँदा गाह्रो साह्रो अप्ठ्यारो के आउँदो रहेछ त अलिकति अप्ठ्यारो त हुन्छ नै होइन आफूले अब रोजीको कुरा गर्नु पाउँदा म्युजिक गर्नु पाउँदा अब भित्रैबाट गरिन्छ फिल आउँछ अब स्टडी भनेर अलिकति त्यो बोझ हुन थाल्यो कि तैपनि के छ भन्दा अब एजुकेसन भनेको अब एकदमै चाहिन्छ प्लस पोइन्ट हो भनेर
अब गाह्रो साह्रोलाई नै रमाउँदै मेहनत गर्दै अगाडि गएको छ। गाह्रो साह्रोमा रमाउनु नै त जिन्दगी हो नि होइन र सुनिलजी? अनि सानैमा कहिले कति वर्षको हुँदाखेरि चाहिँ अब मैले गीत गाउनु पर्छ भन्ने फिल चाहिँ तपाईँलाई कहिले आएको थियो? त्यस्तो होइन, अब जस्तै अब मैले म्युजिक भन्ने जब थाहा पाएँ नि त्यसपछि म आफ्नै सेल्फ प्र्याक्टिस हेबी गर्थेँ, अब अर्काको गाना सुनेर होइन कतातिर उता तनाउतिरै तनाउमा हजुर घरमा हुँदा होइन अर्काको गाना सुनेर मलाई याद पनि छ अझै पनि त्यो हाम्रो ठुल्ठुलो चक्का पाउँथ्यो क्यासेट प्लेयरहरू होइन, अब अलिकति त्यो लाइन कम भएको समयमा हामी ब्याट्रीहरू एकदम टोकी टोकी हुन्छ नि त्यसरी बजाउँथ्यौँ, अरूको गाना सुनेर नै पहिला पहिला प्र्याक्टिस गर्नुथ्यो कि ताकि आजभोलि फेल हुन्छ कि त्यतिखेर गाएको कुराहरूले पनि मेरो भोकललाई अलिकति माझेको रहेछ हुन्छ नि, त्यो थाहै नहुँदा पनि त्यो एउटा किसिमको सिकाइ भइरहेको रहेछ भन्ने लाग्छ। त्यो बेला तपाईँले धेरै गाउने गीत चाहिँ कुन कुन हुन्थ्यो? पहिला चाहिँ अब हामी नारायण गोपालको गीतहरू, उदित नारायण झाको गीतहरू होइन उहाँहरूको एकदमै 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 गाउने धेरै तपाईँले गाउने एउटा गीत अलिकति गाएर सुनाइदिनु न, धेरै सानो बेला तपाईँले धेरै गाउने र तपाईँलाई एकदमै मनपर्ने स्टिल मनपर्ने होइन, अब उदित नारायण झाको गीतहरू अलिकति फिल्मको गीतहरू बेसी गाउँथेँ रोमान्टिक, अब जस्तै एउटा सानो म टुक्रा सुनाउन चाहन्छु उदितको, गहिरो गहिरो सागर जस्तै अटल पहाड जस्तै हाम्रो माया त्यस्तै हुन्छ र हुन्छ नि हुन्छ नि, एकदमै गाउँथे मैले फिल्मको गीतहरू यहाँ पनि है। उदित नारायण झाको गीतलाई गाइदिनु भएको छ, वास्तवमा अब उदित नारायण झा त किङ नै हुनुहुन्छ भोइसको हिसाबले त होइन। यो सङ्गीत क्षेत्र तपाईँले बच्चा बेला सोच्नु भएको र अहिले प्र्याक्टिकल्ली लाग्दाखेरिको फरक चाहिँ के छ? एकदमै धेरै डिफ्रेन्ट, मैले पहिला पहिला हाम्रो यो अनिल सिंह दाईको गानाहरू पनि एकदमै डिट्टु त्यही स्केलमा गाएको जस्तो फिल हुन्थ्यो होइन, अहिले गाउन खोज्दा म सक्दिनँ होइन, के फिल हुन्थ्यो भने त्यतिखेरको एउटा थाहा त हुन्थ्यो नि तर एउटा पागलपन हुन्छ नि म्युजिकको, म्युजिक म गाउँथेँ एकदमै गाउँथेँ, मैले गाउन म पाएँ भने त उहाँहरूभन्दा राम्रो गाउँथेँ भन्ने एउटा सानोमा एउटा भ्रम थियो होइन, तर अहिले सिकिसकेपछि के हुँदो रहेछ भने सबै अब सुरको रेन्जको कुराहरू सबै थाहा पाइसकेपछि इभन अहिले पनि दाईहरूको गीत अब त्यो हाई पिचको गीतहरू अझै प्र्याक्टिस गर्दा पनि हुँदै हुँदैन, के हुँदो रहेछ भने पहिला चाहिँ अब जानी नजानी त्यत्तिकै पागलपन थियो कराइन्छ होइन, अहिले चाहिँ अलिकति अलिकति म्युजिक बुझेपछि के हुने रहेछ भने अब यहाँ बिग्रिन्छ कि अब यहाँ के नोटहरू लाग्दैन कि त्यसो भन्दा भन्दै अलिकति त्यो एकदमै एकदमै डिफ्रेन्ट हुन्छ पहिलाको र अहिलेको, त्यस्तो लाग्छ यो जाने चाहिँ अहिले चाहिँ एकदमै फरक चाहिँ तपाईँले पाउनु भएको छ धेरै धेरै होइन, बच्चालाई त केही पनि थाहा हुन्न नि त होइन। अब अर्को गीतको कुरा गरौँ न, कोहोला त्यो त निकै नै हिट खायो होइन, स्टिल एकदमै भ्युअरहरू बढिरहनु भएको छ होइन, अब चाहिँ भन्नुहोस् तपाईँले अर्को तपाईँको यस्तै यस्तै हुँदा खोजेको गीत चाहिँ अर्को कुन लाग्छ यहाँलाई? मेरो कोहोला त्यो भन्दा पनि मेरो पर्सनल फेभरेट गीत चाहिँ मेरो झरी परेछ भन्ने गीत हो होइन, अहिले झरी पर्ने सिजन हो होइन, यो अगाडि नै रिलिज भएको हो होइन, सायद पोहोर सालै हुनुपर्छ हजुर हजुर, हो कोहोलाकै टाइममा रिलिज भएको गीत हो अनि झरी परेछ भन्ने गीत, अब त्यस्तै अलिकति अब हामी म्युजिक अलिकति क्लासिकल गर्ने भएर अलिकति दिपतन डिटालहरू होइन फोफो नचलाएर अलिक अप्ठ्यारो बिटहरू अनि आफूलाई गाउन पनि फिलिङ्स बेसी भर्न मिल्ने जुन जुनमा अब ग्यापहरू छ होइन ब्ल्याङ्क्स जसमा धेरै हुन्छ त्यहाँ फिलहरू अलिक दिन मिल्ने, त्यही भएर मलाई यो झरी परेछ भन्ने गीत एकदमै एकदमै मनपर्छ कोहोला पछिको अब मनपर्ने गीत। यसको शब्द सङ्गीतको शब्द सङ्गीत सबै मैले आफ्नो एल्बमको सबै मैले आफै गरेको छु है, किन आफैले गर्नुभयो अरूको गरे भए अझै राम्रो गर्थ्यो कि भन्ने फिल हुन्छ कि? होइन होइन, सानोमा चाहिँ के हुन्थ्यो भने मैले शब्द कसरी किन्नु, मसँग पैसा हुँदैन बच्चा बेलामा मसँग पैसा हुँदैन, सङ्गीत कसरी किन्नु यति हजार हिलो कसरी, मसँग पैसा हुँदैन, म यत्रो म्युजिकमा प्यासन इन्ट्रेस्ट भएको मान्छे म सबै आफै गर्न सक्छु नि भन्ने एउटा भ्रम थियो कि सानोमा मलाई, अनि त्यसले एउटा सिकायो पनि मलाई कम्पोज गर्न लिरिक्स लेख्न सिकायो पनि होइन, भोकल त म गर्थेन नै होइन, त्यही भएर अब अर्काको पनि एकदम अरूको सङ्गीतहरू पनि एकदम गाउने इच्छा छ, अब त्यो सायद जुर्ला सायद जुर्ला होइन, त्यही भएर मैले चाहिँ पहिला त्यस्तो लाग्थ्यो बच्चा बेलामा त्यो नै अहिले एउटा के भएर आइदियो भने एउटा त्यो बेलाको सिकेको कुरा चाहिँ अहिले युटिलाइज भयो पक्कै पनि। भनेपछि तपाईँलाई झरी परेको मौसम एकदम बेस्ट लाग्छ हो? पक्कै पनि, अब नेचर भनेपछि मेरो गीतहरू बेसी नेचरसँग रिलेटेड हुन्छ होइन, नेचुरल लभ, अब कोहोला त्यो अब डाँडा पारी होइन झरी परेछ मायाको गाउँ छिकेछ भर्खर तत्कालै अब रिलिज गरेको
टाइपको एउटा देउराली भन्जाङ छ. त्यही भएर अब केहीमा बिलिभ गर्छु भने अब आफ्नो गाउँठाउँको गीतहरू गाउनुपर्छ होइन. त्यही पनि आफ्नो पनि लोक ट्युनिङ भएको गीतहरू बेसी मनपर्छ. ए ए ए ठिक छ, अहिलेलाई हामी झरी परेछलाई सुन्छौँ म्युजिक एन्ड मोरमा. झरी परे छुसुरा खुरोले मेरी माया लुको गाउँ छेके छ. मेरी माया लुको गाउँ छेके छ. नेपाली संगीत क्षेत्रमा केही गरिरहेका र केही गर्नै पर्छ भन्ने अभिलाषा बोकेर हिँडिरहेका नयाँ पुराना संगीत कर्मीहरूसँगको अन्तरंग कुराकानी कार्यक्रम म्युजिक एन्ड मोर.
बाणी मिडिया नेटवर्कको बेस स्टेशन सिजेएमसी एफएम 106 मेगाहर्ज काठमाडौँ मण्डीका टारको स्टुडियोबाट बोल्दैछौँ हामी कार्यक्रम म्युजिक एन्ड मोरमा र म्युजिक एन्ड मोरलाई यहाँले सुनिरहनु भएको छ 106 सिजेएमसी एफएम www.banimedianetwork.com रेडियो प्रवासी डट नेट र रेडियो गदुली डट कम र त्यस्तै गरी रेडियो कैलालीबाट पनि यहाँले सुनिरहनु भएको छ. हामीसँग हुनुहुन्छ गायक सुनिल गिरी. सुनिलजी यहाँलाई फेरि एकपटक स्वागत छ. थ्याङ्क यू. अब सुनिल गिरीलाई चाहिँ सङ्गीत क्षेत्र चाहिँ कस्तो होइन सङ्गीत अब म यसमा टिक्छु भन्दा पनि मैले यसलाई भित्रबाट एकदम माया गरेर आएको सानैदेखि होइन जसरी पनि अब टिक्ने बिक्ने त्यो त्यसरी म लिदिनँ कि यसलाई एउटा म सङ्गीतलाई सरस्वतीको रूपमा लिन्छु होइन म जहाँ भए नि जसरी भए पनि जुन अवस्थामा भए नि सङ्गीत गरिरहन्छु निरन्तर. तर अब टिक्न पर्ने कुराहरू पनि अलिकति अब पक्कै पनि कुनै चिजमा हामी टाइम दिन्छौँ भने त्यहाँबाट पनि केही पाइन्छ. समय खर्चेको हुन्छ, पैसा खर्चेको हुन्छ, आशा त हुन्छ नि. त्यही पनि अब के भन्न चाहन्छु भने यो फिल्ममा राम्रो गर्नेलाई चाहिँ राम्रै छ भनौँ. राम्रो राम्रो गर्ने मान्छेहरू राम्रैसँग अब मलाई अब नयाँ म अब नयाँ आर्टिस्ट भनेर सबैले चिन्नुहुन्छ अहिले होइन. देवी हो मेरो को होला ठिकै छ. अब 70 भर्खर भर्खर मान्छेहरूले चिन्नुभयो अनि अहिले 71 चाहिँ अब प्रोग्रामहरू अलिकति बिजी नै छु अहिले होइन. अहिले चाहिँ खुसी लागिरहेको छ जस अब मैले गरेको कामहरू सबैले एप्रिसिएट गर्नुभएको छ. म जहाँ जाँदा पनि मान्छेहरूको क्राउड चियर्स अनि हुन्छ नि अब त्यो अटो यताउता है समथिङ समथिङ त्यो खुसी लाग्छ. त्यो नै हो हाम्रो हाम्रो प्रपर्टी भनेको यही हो बेसी जस्तो लाग्छ कि. अनि अहिलेसम्म एल्बम आइसक्यो तपाईँको को होला त्यो कोहला त्यो एल्बममा भर्खरै एक एक हप्ता जति भयो होइन. कतिवटा गीत समावेश छ? लगभग 6 गीत छ. कस्ता कस्ता गीत समावेश? सेन्टिमेन्टल गानाहरू प्राय गरेको छैन, एउटा मात्रै छ. पप ट्युनिङहरू अनि अब झरी परेछ भन्ने यो मेलोडी पपहरू बेसी छ भनौँ न. ए हजुर, म मेलोडी पप चाहिँ बसिराख्नु बेसी राख्नु भएको छ. यसमा शब्द सङ्गीत कसको छ यो एल्बमकै बारेमा समग्र समग्र एल्बममा सबै मेरै छ. शब्द सङ्गीत सबै मेरै सबै तपाईँकै छ. अब एल्बमको बिक्री वितरण थप एल्बमै निकाल्नुको कारण चाहिँ के? कारण के भन्दा एउटा के भन्छ पछि इतिहास बनोस् भनेर एउटा हुन्छ नि तपाईँको अब को होला त्यो भन्ने गीत छ कुन एल्बमको भनेर पछि सोध्ला. अब पछिको बारेमा नि सोच्नु पऱ्यो नि त अहिलेदेखि बनाउँदै गयो भने होइन. अनि त्यसपछि अब त तपाईँको ए एल्बमै छैन भन्ने जस्तो भन्दा पनि अब एउटा मेरो एल्बम छ यो एउटा एल्बम छ भनेर कमसेकम मैले अब त्यति हिट भइसक्यो गीतले एउटा चाहिँ एउटा आकार पाओस् भनेर एल्बम निकालेको बिक्री वितरण थपाउँदा हुँदै पनि बिक्री वितरण के छ अवस्था? होइन थपै छ नो डाउट होइन. त्यसमा होइन मैले एकदमै काहीँ पनि मैले सेल काहीँ गरेको छैन यसको कि तै पनि अब कस्तो भन्दा आफ्नै लाइब्रेरीमा राख्नु भनौँ न को होला त्यो एउटा एउटा एल्बमको अब उनी छुट्टै हुन्छ होइन. रौनक भोलि पर्सि एल्बम निकाल्ने अब त्यो एउटा ट्र्याक थियो एल्बम कुनै पनि छैन व्यापारी चाहिँ अब म फादर मदर नभए जस्तो त्यो टाइपको नहोस् भनेर मैले एल्बम गरेको. तपाईँको अर्को गीतको कुराकानी गरौँ न. तपाईँ त नेचर प्रेमी गायक सङ्गीतकार गीतकार भन्नुपर्छ तपाईँलाई. अर्को गीत सुनाम पनि कुरा पनि गरौँ न. कुन गीत सुनाम? अहिले यो भर्खर रिलिज गरेको एउटा सङ्ग गरौँ न त यो देउराली भन्ज्याङ भन्ने. हजुर, यो गीत चाहिँ कस्तो हो? कति बेला लेख्नु भएको थियो? देउराली भन्ज्याङ अलि अगाडिकै गीत हो होइन. तर के भयो भन्दाखेरि यो कोला एल्बमभित्रको गीत गाना होइन, यो सिङ्गल ट्र्याक हो होइन. अब के दिने त श्रोताहरूलाई अब दर्शकहरूलाई मेरो झरी पछि अब कोला पछि भनेर अब अलिकति मेहनत गरेर अलि राम्रो ठाउँमा जमसम भन्ने ठाउँमा होइन गएर यसको भिजुअल गरेर भर्खरै एक दुई हप्ता भयो यसको रिलिज गरेको छ मैले. यसको रिलिज चाहिँ तपाईँले भर्खर भर्खरै गर्नुभएको, प्रतिक्रिया कस्तो पाइरहनु भएको छ? एकदमै राम्रो छ. मैले एकदमै हाम्रो आफ्नो नेचरल ब्युटीलाई प्रेजेन्ट गर्न खोजिरहेको छु होइन. अब तपाईँहरू पनि जति पनि यो रेडियो सुनेर बस्नु एफएम सुनेर बस्नु भएको होइन, श्रोताहरूले पनि एकदमै हेर्न सक्नुहुन्छ. देउराली भन्ज्याङ भन्ने मेरो गीत भर्खरै रिलिज भएको छ. एकदमै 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 मेहनत गरेर अझ भिडियो पक्ष चाहिँ होइन एकदमै खर्च गरेर गरिरहेको छु. अब हेरौँ अब हजुरहरूले कसरी लिनुहुन्छ यसलाई. पक्कै पनि यति बेला भने देउराली भन्ज्याङलाई हामी सुन्छौँ, यही गीतलाई सुन्छौँ बजाएर म्युजिक एन्ड मोरमा. देउराली भन्ज्याङ पोखाले जाँदा पसिनाको धार, पसिना पुछ्ने जाले रुमा मैले साटी आको, थकै मार्ने चौतारीमा मेरी उनी कान्छी सँग आजै भेट भएको. हो हो रे हो, हो हो रे हो, हो हो रे हो, हो हो रे हो. Thank you.
गाने देखने बित्तिकै अंगालो हाली खुशी हुन थाल धेरै दिन भएको थियो भेटघाट नभएको आज उलाई भेटियो लौ न झल्को मेटियो ओहो जलुको घेरो बनाई बदामी आँखामा मेरो नाम खोप्दै रहेछे चौतारी ढुङ्गामा छहारीमा बस्छौ भने आज त्यतै गएको माया पनि आएको रहेछ सायद जुरेछ काली जादा पसीना को धार पसीना पुछने जाले रूमा मैले साटी आको थके मरने चौतारी मा मेरी उनी कांची संग आजै भेट भाको हो हो रे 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 नेपाली संगीत क्षेत्रमा के गरिरहेका र के गर्नै पर्छ भन्ने अभिलाषा बोकेर हिँडिरहेका नयाँ पुराना संगीत कर्मीहरूसँगको अन्तरंग कुराकानी कार्यक्रम म्युजिक एन्ड मोर बाणी मिडिया नेटवर्कको बेस स्टेसन सिजेएमस एफएम 106 मेगाहर्ज काठमाडौँ वन्डीका टारको स्टुडियोबाट बोल्दैछौँ हामी कार्यक्रम म्युजिक एन्ड मोरमा र म्युजिक एन्ड मोरलाई यहाँले सुनिरहनु भएको छ 106 सिजेएमस एफएम बाणी मिडिया नेटवर्क.com अनि त्यसै गरी रेडियो प्रवासी .net र रेडियो गदुली .com र रेडियो कैलालीबाट हामीसँग हुनुहुन्छ गायक हुनुहुन्छ सङ्गीतकार हुनुहुन्छ गीतकार हुनुहुन्छ र मोडलिङ पनि आफै गर्नुभयो भएको छ कुन कुन गीतमा त पछिल्लो समय है सुनिलजी आफै चाहिँ रहर कि बाध्यो त होइन हजुर यो कस्तो भयो भन्दाखेरि यो झरी परेछ भन्ने मेरो मैले अघि नै भनिसकेँ मेरो पर्सनल फेभरेट होइन यसलाई एउटा आफू पनि देख्यौँ नि त भने अब रहर यो बाध्यता चाहिँ पक्कै होइन होइन अब आफू पनि अब गाई गाईका चिनिनु पर्छ भन्ने पनि एक प्रकारको बाध्यता पनि त छ नि हो होइन कस्तो भन्दा म को होला त्यो बाटै मेरो कतिले भन्नुहुन्छ होइन तपाईँ आफै किन मोडलिङ नगर्नु भएको होइन धेरै साथीहरू मेरो फ्यानहरू होइन तपाईँको अब देख्नुहुन्छ तपाईँ स्क्रिनमा राम्रो देख्नुहुन्छ किन यस्तो नगर्नु भएको भन्ने धेरै प्रतिक्रिया अगाडि होइन उहाँहरूको डिमान्ड फुलफिल गर्न पनि अनि मेरो आफ्नो पर्सनल फेभरेट भएको हुनाले पनि मैले झरी परेछ भन्ने गीतमा आफै ट्राई गरेँ अनि फ्यान कति र कस्ता हुनुहुन्छ तन्नै हुनुहुन्छ होइन अब कस्ता भने अब सबैले चाहिँ मैले अब त्यति चिन्ने मौका पाएको छैन तैपनि कस्तो भन्दा अब जति पनि फ्यान हुन्छ एकदम म्युजिकल हुनुहुन्छ उहाँहरू होइन माया गर्नुहुन्छ सपोर्ट गर्नुहुन्छ त्यही हो सबै एकदमै के कस्ता कस्ता भन्ने प्रश्नलाई के भन्न चाहन्छु भने एकदम म्युजिकल हुनुहुन्छ म्युजिकल फ्यान हुनुहुन्छ तपाईँको अनि भनेपछि लेडिज कि जेन्ट्स बढी लगभग अफकोर्स बराबर होइन होइन यो केसमा चाहिँ लेडिजै हुनुहुन्छ हो नि पक्कै पनि केटा मान्छे भएपछि केटी मान्छे बढी फ्यान हुन्छ मेरो केसमा पनि केटा मान्छे बढी हुन्छ होइन यो भइ नै हाल्छ अनि के कुरा गर्छन् के हुन्छ नि प्रेम प्रस्ताव राखेर कतिको हैरान पार्छन् प्रेम प्रस्ताव उनीहरूको पोजिटिभ नै हुन्छ होइन अब कस्तो तपाईँलाई मनपर्छ भन्नुहुन्छ होइन अब मनपर्छ भन्दैमा अब यसलाई एकदमै प्रस्ताव हो डिप्ली गरिहाल्नुपर्छ बिहे गरिहाल्नुपर्छ भन्ने कुरा छैन होइन यस्तो प्रस्तावहरू धेरै आइरहेको हुन्छ कसरी भन्दा अब पोजिटिभली लिइरहन्छु मैले यसलाई होइन अब बिहेको प्रस्ताव चाहिँ
ठिकै ठिकै कमै आउँछ, प्रेम प्रस्ताव चाहिँ धेरै आउँछ, किन त्यस्तो भयो होला? खै पहिला अब प्रेम प्रस्ताव सँगै बिस्तारै बिहे हुने भएर होला होइन, तपाईँको पर्सनल गर्लफ्रेन्ड हुनु होला? होइन होइन, पर्सनल मेरो पर्सनल भन्ने खासै त्यस्तो होइन, कोही छैन, सबै समान सबैलाई, अब चाहियो नि सबैलाई समान हेर्नु हो नि त, फेरि होइन भर्खर यो फिल्ममा होइन, फेरि पर्सनल बनाएर अब त्यो जिम्मेवारी उठाउनु भन्दा पहिला यो म्युजिककै उसलाई अलिक केही गरौँ, म्युजिकमै जिम्मेवार तर मनै त हो नि होइन, बनोस् बन्ने होस् एउटा यसो टेक केयर गर्ने जस्तो हुन्छ नि, हुन र फिल होइन हजुर, अब त्यतातिर टाइम दिन नि पर्यो अलिकति होइन, कसो भन्दा अलि यो म्युजिकलाई पहिला अब स्ट्रङ त्यो भन्ने आफ्नै बिस्तारै म्युजिकलाई डिस्टर्ब गर्छ र भने होइन, कतिपय कुराहरू अब के हुन्छ भने म्युजिक भनेपछि म त एकदमै हो, म रियाज गरेर बसिरहेको छु होइन, म कम्पोजमा छु, यताउता कोही मान्छेले मलाई अलिकति झस्का यति झसङ्ग हुन्छ होइन, त्यही भएर पहिला यसैमा होइन, अब फिल भनेको प्रेमकै फिलहरू त हो नि म्युजिकहरू पनि होइन, कम्पोजिसनहरू पनि यसले डिस्टर्ब गर्छ भन्दा पनि अलिकति त्यो डिस्टर्ब गर्छ भन्ने कुराले मैले नबनाएको भन्दा पनि समय नआएको भनौँ न, नजुरेको भनौँ, अनि सुनिलजीको आगामी योजनाहरू के छन् त? योजनाजी आगामी योजना मेरो अब यही नयाँ एउटा ट्र्याकको झरी परे आइमिन देउराली भन्ज्याङको प्रचार प्रसारमा अलिकति जोरदारका साथ लागिरहेको छु, अब आगामी दिनहरूमा अब एकदमै म्युजिकलाई नै बेसी टाइम दिएर होइन, म पढ्दै पनि छु अब अहिले मास्टर होइन, स्टडी प्लस म्युजिकलाई टाइम दिएर अब अगाडि बढ्ने र सम्भवतः म्युजिकलाई नै बेसी टाइम दिएर यसैमा केही गर्ने विचार छ। तपाईँलाई धेरै धेरै शुभकामना, जाँदा जाँदै हामी तपाईँको अर्को एउटा गीत सुन्दै जान्छौँ। हजुर, भर्खरै यो क्वालिटी फिल्म्सबाट पिपलु हौ तिमी भन्ने गीत एउटा निक्लिएको छ, यो चाहिँ तपाईँको एल्बमको कि अर्को, यो सिङ्गल ट्र्याक एउटा युएसमा बस्ने भाइले शब्द लेख्नु भएको, पिएनपी भन्ने भाइले होइन, मेरो कम्पोजिसन र स्वर मेरो विशेषमा, त्यही गीत सुनौँ, यही गीत सुन्दै जान्छौँ। तपाईँ व्यस्त भइकन पनि समय निकालेर आउनुभयो, यहाँलाई धन्यवाद। आफ्नो फ्यानहरूलाई के भन्न सक्नुहुन्छ? अब नेपाली गीत सङ्गीतलाई माया गर्नुहोस्, अनि मेरो एल्बम भर्खरै मेरो सिङ्गल ट्र्याक देउराली भन्ज्याङ भन्ने भर्खर रिलिज भएको छ होइन, यसलाई जति पनि तपाईँले कोहीलाई त्यसलाई मन पराइदिनु भएको थियो त्यही मायाको फेरि अपेक्षा राख्छु, अनि सिजिएमसी एफएम अनि योजनाजी सबै होल फ्यामिलीलाई एकदमै थ्याङ्क यू सो मच भन्न चाहन्छु। ल त, हामीलाई साथ दिनुभएकोमा तपाईँ सम्पूर्णलाई धेरै धेरै धन्यवाद भन्दै सक्यो आजको लागि म्युजिक एन्ड मोरको टाइम। राम्रोसँग बस्नुहोला, आफ्नो ख्याल राख्नुहोला भन्दै आजका हाम्रा पाहुना गायक सुनिल गिरी अनि म योजना पुरी एकेश्वरमा भन्छौँ नमस्ते।